दर्शकवृन्द, आज भाद्र 10 गते शुक्रबारबाट देशव्यापी रूपमा बहुप्रतीक्षित नेपाली कथानक चलचित्र द सिक्रेट अफ राधा प्रदर्शन भएको छ। आज हामी यस भिडियो अन्तर्गत राधा चलचित्रको बजेट कति छ, चलचित्रलाई बक्स अफिसमा हिट हुनको लागि कतिको कलेक्सन गर्नुपर्ने छ र चलचित्रले आज पहिलो दिन कतिको कलेक्सन गर्न सक्छ होला, त उक्त कुराको बारेमा आज हामी केही चर्चा गर्न गइरहेका छौँ। त्यसैले हजुरहरू पनि सृष्टि श्रेष्ठको डाई हार्ड फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। सुवर्ण थापाको लेखन र निर्देशन रहेको नेपाली कथानक चलचित्र हो राधा, जुन चलचित्रको मुख्य भूमिकामा हामीले सृष्टि श्रेष्ठ, खगेन्द्र लामिछाने, मेनुका प्रधान, दिव्य देव, लोकेन्द्र लेखक, बुद्धि तामाङ, पशुपति राई, निश्चल बस्ने, दयाङ राई, सौगात मल्ल लगायत अन्य थुप्रै कलाकारहरूलाई देख्न सक्छौ। दर्शक महानुभावहरू, आदियोगी भिजन, महारानी इन्टरटेनमेन्ट युके र मण्डला अनलाइन अमी फिल्मको प्रस्तुति रहेको चलचित्रमा लगानी भने सौगात मल्ल, देवकी विष्ट र विक्रम दास जोशीको रहेको थियो। दर्शक महानुभावहरू, नेपाली कथानक चलचित्र आज देशव्यापी रूपमा लगभग 7 दर्जन भन्दा बढी सिनेमा घरमा भव्य प्रदर्शन भइरहेको छ। चलचित्रले सिङ्गल स्क्रिनमा ठिक ठाक सो पाउन सफल भएको छ भने मल्टिप्लेक्समा चलचित्रले खासै राम्रो सो पाउन सफल भएको छैन, किनभने हिजो साँझबाट बलिउड चलचित्र लाइगर रिलिज भएको छ। त्यसै कारणले गर्दाखेरि नेपाली कथानक चलचित्र राधाले खासै सो पाउन सफल भएको छैन। हामी आशा गर्न सक्छौ दर्शक महानुभावहरू, राधा चलचित्रको वर्ड अफ माउथ एकदमै स्ट्रङ आएको खण्डमा चलचित्रले भोलि मल्टिप्लेक्समा पनि धेरै सो पाउनेछ, किनभने दर्शक महानुभावहरू, जति पनि दर्शक श्रोता तथा इन्डियन फिल्म क्रिटिक्सहरूले लाइगर फिल्म हेरेर आउनु भएको छ, उहाँहरूले लाइगर चलचित्रलाई एकदमै खराब रिभ्यू दिनुभएको छ। त्यसै कारणले गर्दाखेरि चलचित्र प्रकाश र राधाले भोलि मल्टिप्लेक्समा एकदमै राम्रो सो पाउने देखिरहेको छ। राधा चलचित्रले आज विभिन्न चलचित्रहरूसँग प्रतिस्पर्धा लिनु परेको छ, जस्तै बलिउड चलचित्र लाइगर, त्यसै गरी आजबाटै देशव्यापी रूपमा प्रदर्शन भएको नेपाली कथानक चलचित्र प्रकाश र भाद्र 3 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएका 3 वटा चलचित्रहरू माइकल अधिकारी, कृष्ण लीला र प्रेमगञ्जसँग। दर्शक महानुभावहरू, त्यसै कारणले गर्दाखेरि राधा चलचित्रको आजको ओपनिङ खासै राम्रो त आएको छैन। हामीले अनुमान लगाउने भने चलचित्रले आज अर्ली इस्टिमेट आँकडाको हिसाबले राधा चलचित्रले पहिलो दिन बक्स अफिसमा नेपाली रुपियाँ 15 देखि लिएर 25 लाख हारिको ग्रस कलेक्सन गर्नेछ। दर्शक महानुभावहरू, चलचित्रको वर्ड अफ माउथ स्ट्रङ आयो भने चलचित्रले बक्स अफिसमा यो भन्दा पनि बढी कलेक्सनको ओपनिङ लिनेछ आज पहिलो दिन। मलाई आशा छ भोलि सार्वजनिक विदा भएको कारणले राधा चलचित्रले भोलि बक्स अफिसमा आज भन्दा राम्रो कलेक्सन गर्नेछ। दर्शक महानुभावहरू, हामीले बुझे अनुसार नेपाली कथानक चलचित्र द सिक्रेट अफ राधाको बजेट 1 करोडको हारिमा रहेको छ। चलचित्रले आफ्नो लगानी सुरक्षित गरेर बक्स अफिसमा हिट हुनको लागि 2 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्नेछ। हजुरहरूलाई के लाग्छ, राधा चलचित्रले बक्स अफिसमा आज पहिलो दिन कतिको कलेक्सन गर्छ र चलचित्रले लाइफ टाइम बक्स अफिस कलेक्सन कतिको गर्छ, के भन्न चाहनुहुन्छ, कहाँबाट हेरिदिनुहुन्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप, हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। राधा चलचित्रको डेली बक्स अफिस कलेक्सन रिपोर्टको भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब जरुर गरिदिनुहोला। भिडियोलाई अन्त्यमसम्म हेरेर साथ दिनुभएको छ, अत्यन्तै आभारी छु। दर्शक महानुभावहरू, तपाईँहरूकै माया र साथले अगाडि बढिरहेको छु। आगामी दिनमा पनि यस्तै साथ, सहयोग र समर्थनको आशा गर्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्देल पनि बिदा हुन्छु। नमस्ते, शुभ दिन।